आदरणीय दर्शकबिन नमस्कार यातायात कार्यक्रममा स्वागत छ म सागर अर्याल तपाईहरुको यो स्टुडियोमा सहभागी भएका छौं आज हामी नेपालको यातायात सेक्टरमा जुन व्यथिति छ यातायातमा यातायात क्षेत्रमा धेरै समस्याहरु आएको छ यसको विषयमा हामी छलफलको लागि हाम्रो माझमा हाम्रो स्टुडियोमा यातायात व्यवसायी सुनील साक्के जी हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत छ सुनील जी तपाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद तपाई लगायत सम्पूर्ण युनिभर्सल टेलिभिजन लाई यस कार्यक्रममा यातायात विषयमा बोल्न पाउँदाखेरि सबै जनालाई एकचोटि धन्यवाद दिन चाहन्छु सुनील जी तपाई यातायात क्षेत्रमा लामो समय अहिले व्यवसाय गरेर बसिरहनु भएको छ अहिले बजारमा मार्केटमा यो यातायात क्षेत्रमा ठूलो समस्या आएको छ भन्ने व्यवसायीहरुको जुन गुनासो छ यो साच्चिकै यातायात क्षेत्रमा समस्या आएको हो कि यो हल्ला मात्रै हो कि के छ तपाईहरुको यातायात क्षेत्रमा साच्चिकै समस्या आएको तपाईको अहिले भन्नै पर्दाखेरि यातायात सेक्टर मात्र हैन सबै सेक्टरमा समस्या आएको छ किनभन्दा तपाईको यो समस्या आउनुको प्रमुख कारण देशको अर्थतन्त्र नै तपाईको चाहिँ अहिले धराशय हुँदै आएकोले गर्दा चाहिँ समस्या आएको त्यसमा पनि यातायात व्यवसायी चाहिँ अलिक धेरै नै मारमा परेको चाहिँ देखिन्छ अब तपाईको यातायात सेक्टरमा समस्या कसरी आयो त्यसको समाधान कसरी गर्ने भन्ने विषयमा जुन यातायात व्यवसायीको एउटा चाहिँ तपाईको यातायात मन्त्रालय छ यो यातायात मन्त्रालय चाहिँ यो विषयमा चाहिँ गहन छलफल गरेर अब यातायात व्यवसायलाई कसरी चाहिँ अगाडि उकास्ने त भन्ने विषयमा छलफल गरियो भने तपाईको यो कुनै ठूलो समस्या होइन तर यो विषयमा छलफल गर्नै सकिराखेको छैन तपाईको हामी यातायात व्यवसायहरु के छ भन्दाखेरि हामी यातायात जब दोस्रो देशबाट हाम्रो देशमा जुन तपाईको चाहिँ आयात हुन्छ त्यहाँ देखि नै हामी समस्यामा छौ पहिलो कुरा हामीले दोस्रो देशमा एउटा 10 लाख पर्ने गाडीलाई हाम्रो देशमा आइ सक्दा खेरि त्यो गाडीको रेट 38 लाख हुन्छ पहिलो स्टेटमा भन्सारमा त्यसपछि विभिन्न तपाईको करहरु त आफ्नो ठाउँमा छदैछ हैन अब यसरी के हुन्छ भन्दाखेरि एक जना तपाईको कुनै एउटा तपाईको चाहिँ व्यवसायीले एउटा गाडी किन्दै छ भने उले तपाईको चाहिँ जुन कर तिरेको पैसा छ त्यो पैसा चाहिँ तपाईको चाहिँ त्यसको करको पनि हामीले ब्याज तिर्दा छौ अहिले अब यसलाई कसरी भनेर फेरि म तपाईलाई पोस्ट अप बनाउँछु कसरी भन्नुहुन्छ भने एउटा गाडीको मूल्य छ 10 लाख त्यो गाडी नेपालमा आउँदा त्यसको मूल्य भन्सारमा 38 लाख पर्नु आउँछ तर बैंक तथा वित्तीय संस्थाले 25% हामीले डिपोजिट जुन गर्छौं त्यो त गाडीको मूल्य डिपोजिट गरिम तपाईको करको पैसाको त हामी त ब्याज तिर्छौ जुन तपाईको चाहिँ 28 लाख रुपैयाँ जुन हामीले भन्सारमा कर तिर्छौ जुन गाडीको त्यसको त तपाईको हामीले त के भन्छ ब्याज बैंक तथा वित्तीय संस्थालाई त्यो करको चाहिँ ब्याज तिर्दा छौ के अहिले भनेपछि यो यातायात क्षेत्रलाई अहिले समस्यामा पारेको राज्यले राज्यको कारणले गर्दाखरिमा जुन नेपाली लगानीकर्ताहरु र व्यवसायी आज बिचलीमा परेको हो भन्ने तपाईको ठम्मै हो अनि यस्तो तपाईको राज्यले भन्दाखेरि पनि विगत वर्षदेखि नै यसरी तपाईको यो कर लिने त हाम्रो तपाईको चाहिँ राज्यको एउटा नीति नै छ हैन अब कर कसरी लिने त व्यवसायीलाई कसरी उकास्ने त भन्ने विषयमा पहिले छलफल हुनु पर्यो के राज्यको म चाहिँ यसरी हेर्छु जस्तै अहिले आज तपाईको जब तपाईको यातायात सेक्टर धराशय हुँदै आइसकेपछि अब हाम्रो यातायात विभागले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईको एउटा दोस्रो देशबाट एउटा 10 लाखको गाडी आउँछ भने त्यो गाडीको चाहिँ 28 लाख रुपैयाँ जुन कर लिन्छ त्यो करलाई चाहिँ प्रति किस्ताको रूपले लिनुस् पनि त सकिन्छ नि हैन त अब तपाईको चाहिँ जुन 10 लाखमा एउटा गाडी भित्रियो र त्यो गाडी चाहिँ तपाईको चाहिँ जुन 28 लाख रुपैयाँ जुन कर छ त्यो कर चाहिँ प्रत्येक वर्ष चाहिँ 20 वर्षलाई डिवाइड गरेर जुन 20 वर्ष हाम्रो एउटा गाडी चलाउने जुन नियम छ त्यो नियमलाई कार्यान्वयन गरेर चाहिँ 20 वर्षको किस्ताबन्दी बनाइदियो भने त त्यो यातायात व्यवसाय त उस्किहाल्यो नि त्यही त तपाईलाई प्रश्न के हो भने राज्यले एउटा पोलिसी नबनाएको कारणले गर्दाखरिमा नेपालको जुन यातायात सेक्टरमा लगानी गरेको छ यातायात क्षेत्रमा लगानी गरेको छ त्यो व्यवसायीहरु अहिले धरापमा परेको हो भन्ने तपाईको ठम्म्याइ हो हो एकदमै किन भन्नुहुन्छ भने तपाईको एउटा गाडी तपाईको चाहिँ जब एउटा तपाईको अहिले एउटा ट्रक टिपर वा बस कुनै पनि सवारी साधन तपाईको चाहिँ
सवारी साधन चाहिँ देशमा जब भित्राइन्छ भित्राने बित्तिकै राज्यले ठुलो मात्रामा चाहिँ उसलाई कर लिन्छ त्यो कर लिएको पैसा उसले तिर्दा तिर्दा उसको गाडी पुरानो भइसकेको हुन्छ पुरानो भइसक्दा पनि उसले कर तिर् के भन्छ किस्ता तिरिसक्दैन नसकेपछि उसको आफ्नो लगानी गरेको 25% त डुबे डुब्यो त्यसमा पनि राज्यको चाहिँ तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ तपाईँको लोन चाहिँ अझै बाँकी नै भइरहेको हुन्छ कि अनि तपाईँको त्यसपछि 2-3 वर्षपछि गाडी खराब हुँदै जान्छ त्यसको मेन्टेनेन्स गर्नु पर्यो त्यो मेन्टेनेन्स गर्नुको लागि नेपालमा चाहिँ तपाईँको अहिले तपाईँको चाहिँ डिजलको मूल्य पेट्रोलको मूल्य हेर्नुहुन्छ भने दिन प्रतिदिन बढिरहेछ होइन बढिरहेछ हरेक पार्ट पुर्जाको मूल्य बढिरहेछ अब त्यसलाई मेन्टेनेन्स गर्नुको लागि कमाइभन्दा खर्च बढी छ त्यसपछि त तपाईँको व्यवसाय त्यसै पनि डुबिहाल्यो नि त्यसो भए राज्यले के गर्दाखेरिमा नेपालको यो यातायात सेक्टर यातायात क्षेत्रलाई सुधार्न सकिन्छ त राज्यले के फेसिलिटी दिँदाखेरिमा अब तपाईँको पहिलो कुरा त के गर्नु पर्यो भन्दा राज्यले तपाईँको एक त तपाईँको जुन कच्चा पदार्थहरूमा तपाईँको भारी भन्सार छुट गर्नु पर्यो हजुर होइन पहिलो स्टेपमा किनभने जुन पेट्रोल डिजल जुन निर्यात आयात गर्दैछौँ हामी हाम्रो देशले आयात गर्छ त्यसमा चाहिँ तपाईँको भारी तपाईँको चाहिँ कर लागेको छ त्यो करलाई चाहिँ तपाईँको छुट गर्नु पर्यो र दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि तपाईँको जुन अहिले 280% जुन भन्सार तपाईँको लिइरहेछ त्यसमा चाहिँ तपाईँको चाहिँ सर्वसाधारणले चढ्ने तपाईँको सार्वजनिक गाडीहरूको चाहिँ भन्सार घटाउनुपर्छ होइन 280% किन लिने तपाईँको 100% मात्रै लिउँ न 10 लाखको 20 लाख हुन्छ होइन 10 लाखको गाडी 20 लाख मात्रै भित्रियो नि त अब तपाईँको चाहिँ बरु विलासी जुन छ तपाईँको पजेरो प्लाटो गाडीहरू छ तिनीहरूको कर बढाइदेऊ होइन हो त त्यसो गर्दाखेरि त तपाईँको त नयाँ नयाँ गाडीहरू भित्राउन सक्ने क्षमता तपाईँको चाहिँ जुन व्यवसायहरूको भयो नि त अब तपाईँको एउटा गाडी 20 लाखमा 10 लाखको गाडी 20 लाखमा आउने भयो भने त उसले त 10 वर्षमा त गाडी चेन्ज गरिदिन्छ सक्नेले जस्तो जतिसुकै कर सरकारले लगाउँदा पनि हुन्छ तर नसक्नेलाई चाहिँ राज्यले कर छुट गरेर गाडी भित्राइदियो भने अहिलेको यातायात व्यवसायहरूको समस्या समाधान हुन्छ होइन सक्ने नसक्ने भन्ने कुरा आएन तपाईँको कस्तो भन्दाखेरि जुन तपाईँको विलासित गाडीहरू चढ्ने तपाईँको व्यक्तिहरू पनि छन् नि त होइन रातो नम्बर प्लेट जुन हामी भन्छौँ होइन एकदम तपाईँले सरल जनताले बुझ्ने भाषामा कालो नम्बर प्लेट र रातो नम्बर प्लेट सार्वजनिक यातायातहरूलाई कालो नम्बर प्लेटको जति पनि गाडीहरू दर्ता हुन्छन् त्यो गाडीहरूलाई तपाईँको 100% भन्सार लगाउने होइन रातो नम्बर प्लेटमा दर्ता गर्छन् भने उनीहरूलाई तपाईँको 280% भन्सार लाउने र भोलि गएर नेपालमा भित्रिसकेपछि फेरि पनि तपाईँको चाहिँ कालो नम्बर प्लेट रातो नम्बर प्लेटमा जानु चाहन्छ भने उसलाई फेरि त्यसमा कर थप्ने त्यसो गरिसकेपछि गाडी सस्तोमा भित्रिसके पछाडि तपाईँको जब गाडीको कमाइ 5 वर्षमा चाहिँ तपाईँको चाहिँ गाडी साउले चाहिँ निकालिसक्छ भने हजुर 5 वर्षमा निकाल्न सक्छ भने उसले त 6-7 वर्षमा गाडी चेन्ज गर्छ नि त विदेशमा त्यही छ नि त विदेशमा तपाईँहरू भन्नुहुन्छ नि कति हामी सुन्छौँ विदेशमा चाहिँ तपाईँको चाहिँ कस्ता कस्ता नयाँ गाडीहरू चाहिँ तपाईँको चाहिँ डम्पिङमा फ्याँकिन्छ भन्छौँ नि त त्यो किन भन्दा ट्याम सकियो यो गाडीले अब तपाईँको चाहिँ बजारमा चाहिँ यो गाडी चलाउँदाखेरि चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको सामानमा चाहिँ खराबी आउँछ दुर्घटना बढ्छ भनेर चाहिँ तपाईँको चाहिँ गाडीहरू तपाईँको चाहिँ ट्याम सकेपछि तपाईँको गाडीहरू चाहिँ तपाईँको चाहिँ डम्पिङ साइट गरिन्छ तर नेपालमा के छ भन्दाखेरि 20 वर्षमा पनि उसले ऋण तिरिसक्दैन त्यो भएर त्यही पुरानै गाडी चलाउनु पर्ने बाध्यता छ कि नेपालमा भनिसकेपछि नेपाल सरकारले जुन सार्वजनिक यातायातहरूलाई पहिल्यै 300% या 280% 280% लिने फेरि प्रत्येक वर्ष कर लिने फेरि इन्सुरेन्स गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा जुन व्यवसायीले लगानी गर्यो त्यो आफ्नो लगानी उठाउनको लागि गाडी पुरानो हुँदा पनि आफ्नो लगानी नउठाउन सकेको कारणले गर्दाखेरिमा आज यातायात सेक्टर आज यातायात क्षेत्रहरूलाई यो ठुलो समस्या आएको भन्ने तपाईँको बुझाइ छ तपाईँले एकदम सही तपाईँले जुन समस्याको समाधानको लागि नेपाल सरकारलाई सार्वजनिक यातायातलाई चाहिँ जुन अहिले राज्यले कर लिइरहेछ त्यसमा छुट गरिदिनुपर्ने भन्ने तपाईँको बुझाइ हो एकदम एकदम त्यसमा पनि अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको कुनै पनि देशमा अरू देशको नीति हेर्ने हो भने तपाईँको के छ भन्दा जस्तै हामी भुटान एउटा पहिला हामी भन्थ्यौँ भुटान एकदम गरिब देश भनेर हामी सुन्थ्यौँ होइन तर तपाईँको भुटान अहिले धेरै तपाईँको अगाडि बढिसकेको छ तपाईँ भुटान जानुहुन्छ भने तपाईँको चाहिँ त्यहाँ भन्सार लाग्दैन 0% भन्सारमा तपाईँ चाहिँ गाडी भित्र पाउनुहुन्छ भनेपछि 0%
भन्सारमा गाडी गाडी भित्रिन्छ भित्रिन्छ व्यवसायहरूले 0% भन्सारमा गाडी भित्राउन पाउँछ ल्याउन पाउँछ चलाउन पाउँछ फेरि गाडी भनेको गाडी भनेको यस्तो चीज हो कि तपाईको ढुवानी भनेको हरेक कुरामा गाडीको चाहिँ तपाईको चाहिँ गाडीबाटै ढुवानी हुने हरेक सामान गाडीबाटै ढुवानी हुने भएकोले यो महँगाई बढ्नुमा गाडीको ठूलो भूमिका हुन्छ नेपालको अहिले जुन महँगी बढिराखेछ हरेक क्षेत्रमा त्यो त्यसमा यातायातको कारणले कारणले किन भन्नुहुन्छ भने तपाईँको के छ भन्दाखेरि अब डिजलको मूल्य तपाईँको अहिले आधा 173 रुपियाँ पर्छ होइन अब तपाईँको 173 रुपियाँको डिजल चलाएर तपाईँको यातायात व्यवसायले त तपाईँको त घाडा त जुत्तै अनुसारले लिनु पर्यो होइन तपाईँको दस रुपियाँ भाडा लिनु पर्ने ठाउँमा 15 रुपियाँ लिनु त उसको बाध्यता हो उसले रडले लिएको होइन त करले लिएको हो नि त त्यो त होइन त्यो भइसकेपछि तपाईँको अटोमेटिक तपाईँको सामानको रेट त बढ्यो नि त भनेपछि नेपालको हरेक क्षेत्रमा महँगीलाई टेवा दिने भनेको यातायात क्षेत्रबाट हो यातायात क्षेत्रको जुन समस्या छ यो समस्याको समाधान राज्यले अहिले जुन कर लिइरहेको छ गाडी भित्राउँदाखेरिमा 280% कर लिइरहेछ त्यो कर छुट दिने हो भने नेपालको अहिले हरेक क्षेत्रमा बढेको महँगी पनि घट्दै जान्छ एकदम 100% तपाईँलाई धन्यवाद अब अर्को प्रश्न तपाईँलाई म सोध्न चाहन्छु जुन यातायात क्षेत्रमा अहिले तपाईँको रिक्सादेखि प्लेनसम्म नेपालमा यातायात क्षेत्र जुन चलिरहेको छ त्यो क्षेत्रमा अहिले धेरै दुर्घटना घटनाहरू हामी सुन्छौँ दुर्घटना भइरहेको धेरै मान्छेहरू आम जनताहरू चाहिँ सर्वसाधारण जनताहरू चाहिँ मर्न परिरहेको अकालमै मृत्यु हुनु परिरहेको कोही दुर्घटनाबाट हात गुमाउनु परेको कोही अपाङ्ग हुनु परेको कोही खुट्टा गुमाउनु परेको यस्ता समस्याहरू छ यो चाहिँ कसको कारणले हो यो राज्यको कारणले हो या व्यवसायी कारणले हो या चालकको कारणले हो यो तपाईँको यसलाई भन्नु नै पर्दाखेरि चाहिँ के छ भन्दाखेरि कुनै पनि चिजको एउटा क्षमता हुन्छ क्या तपाईँको क्षमता हुन्छ जे चिजको नै क्षमता हुन्छ तपाईँको पनि तपाईँले कतिसम्म उठाउन सक्नुहुन्छ भने तपाईँको क्षमता छ तपाईँले कतिसम्म खानु सक्नुहुन्छ भने तपाईँको क्षमता छ अब तपाईँको एउटा के छ भन्दाखेरि अब यो गाडीको यातायातको विषयमा मैले गाडीको चाहिँ विषयमा कुरा उठाएँ तपाईँको होइन अब यो प्लेन सम्बन्धी त मलाई त्यति खासै ज्ञान छैन होइन अब यो गाडी सम्बन्धीको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको गाडी किन दुर्घटना हुन्छ त हामीले तपाईँको विभिन्न सञ्चार माध्यममा सुन्छौँ नि त आज यो गाडी पल्टिएर यति मान्छे मर्यो अरे भन्ने सुन्छौँ नि यो कारण के हो भन्दाखेरि तपाईँको नेपालमा के छ भन्दाखेरि तपाईँको 1500 रुपियाँको ट्राफिकले चिट काटेपछि हजुर जति पनि गाडी जस्तो गाडी पनि चलाउनु पायो तपाईँ यहाँबाट हजुर तपाईँ यहाँबाट तपाईँको मानेले पनि तपाईँ डढेर धुवा जाँदै हुनुहुन्छ होइन तपाईँको गाडीको क्यापेसिटी छ 45 जना बोक्ने हजुर होइन तर तपाईँलाई के छ भन्दाखेरि तपाईँको गाडी साहुलाई पनि के छ भन्दाखेरि तपाईँको 70 जना मान्छे हाल्नु पायो भने तपाईँको 25 जनाको मान्छेको पैसा चाहिँ आउँछ कि भन्ने उसलाई नि लोभ छ हजुर होइन लोभ भइसकेपछि ड्राइभरलाई नि के छ भन्दाखेरि अलिकति बढी मान्छे लानु पायो भने अलिकति आफूलाई कमाइ हुन्छ कि भन्ने उसलाई नि लोभ छ होइन अनि त्यसपछि त्यो गाडी गयो जाँदैछ डर जाँदैछ बाटोमा उसलाई ट्राफिक चेक भयो होइन हजुर अब ट्राफिक चेक भइसकेपछि ए मान्छे बढी बोकेको रहेछ नि त हुटोमा मान्छे हालेको रहेछ होइन तँलाई चिट काट्नुपर्छ भनेर चाहिँ ट्राफिकले चाहिँ 1500 रुपियाँको चिट काटिन्छ काटेपछि त्यो गाडी जानु पायो भनेपछि राज्यको जुन प्रशासन छ राज्यको अङ्ग त्यो प्रशासनको लापरवाहीबाट होइन अब यसमा के छ भन्नुहुन्छ भने अब यसमा के छ मैले तपाईँलाई कुरा राख्दै थिएँ अब तपाईँको के गर्नुपर्छ भन्दा पेसेन्जरको माध्यममा पनि बसको कुरामा पनि होइन तपाईँको अरू तपाईँको जुन तपाईँको चाहिँ यो ढुवानी जुन गरिन्छ तपाईँको चाहिँ ठुलो हेभी गाडीहरू त्यो हेभी गाडीहरूमा नि कति टनसम्म बोक्नु पर्ने त उसले त्यो त छ नि त राज्यमा नियम होइन त्यो नियमको पालना गर्नु पर्यो उसलाई चिट काट्ने होइन 1500 रुपियाँ जरिमाना गर्ने होइन कि हजुर तपाईँको चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जुन धर्म काटाहरू हुन्छ होइन तपाईँको चाहिँ ट्राफिकहरूले चाहिँ तपाईँको त्यो पेसेन्जर हेर्ने होइन मान्छे झारिदिने सामान झारिदिने पैसा काट्दैमा पैसा तिर्दैमा त्यो गाडीलाई जानु नदिने कि अब तपाईँको के हुन्छ भन्दा गाडी गयो होइन उसले तपाईँको क्षमताले भ्याउने जालसम्म तान्छ त उसले नेपालको तपाईँको भौगोलिक स्थिति त पाहाडै पाहाड छ नि त अनि पाहाडको उकालोमा तपाईँको 15 टन बोक्ने गाडीलाई 22 टन बोकाएर चढाइसकेपछि त्यो गाडीले एक नम्बर गियरले पनि तानेन भने त्यो गाडी तल झर्दैन अनि दुर्घटना त भयो नि त 1500 रुपियाँ काट्दैमा चाहिँ तपाईँको गाडी चाहिँ तपाईँको चाहिँ के 22 टनको गाडी चाहिँ चढ्छ 1500 रुपियाँ काट्दैमा भनेपछि अहिले यो दुर्घटना हुनुको मुख्य कारण भनेको आवश्यकताभन्दा बढी
जुन तान्न सक्ने क्षमता भन्दा बढी चाहिँ लोड हालेको कारणले हैन अब बेला बेलामा जुन गाडी मर्मत गर्नुपर्ने त्यो नगरेको कारणले र यतापट्टि फेरि प्रशासनले जुन जुन निकायले चाहिँ गाडीको त्यो चेक गर्नुपर्ने हो मापदण्ड चेक गर्नुपर्ने हो त्यो चेक नगरेको कारणले घुस खाएर छोडेको कारणले चाहिँ आज नेपालमा धेरै गाडीहरू एक्सिडेन्ट भइरहेको छ त्यो एक्सिडेन्टबाट चाहिँ धेरै आम पब्लिकहरू चाहिँ कोही खुट्टा गुमाउनु परेको छ कोही अकालमा मृत्यु हुनु परेको छ अब भन्ने तपाईको बुझाइ हो हैन अब तपाईले जुन भन्नुभयो घुस खाने जुन कुरा गर्नुभयो यसलाई चाहिँ तपाईको घुस खाएको नबनाउ हैन किन नबनाउ भन्नु चाहिँ उहाँले चिट काट्नु हुन्छ के त्यो त राज्यलाई गयो नि त राजस्व तिर्छ नि त हैन 500 देखि 1500 सम्म जुन अहिले तपाईको नियम छ 5000 सम्म पनि अस्ति एकचोटि नियम राखिसकेको थियो हैन यो नियमको नै खारेजी हुनु पर्यो के पहिलो सुरुमा अब के छ होला ट्राफिक पदिला नि के छ अन्त तपाईहरुले चाहिँ यसरी कसैले गल्ती गर्दैन यति पैसा चाहिँ काटिदिने है चिट काट्ने है भनेर उहाँलाई त्यो जुन बिल प्याड थमाएपछि उहाँहरुले नि गल्ती गरेको देख्छ अनि त्यसपछि ब्लू बुक लिने वा लाइसेन्स लिने वा कुनै अरु तपाईको कागजपत्र लिएर चाहिँ चिट काटिदिन्छ 1500 को हैन 1000 रुपैयाँको चिट काटेर पठाइदिन्छ भनेपछि सरकारले पोलिसी बनाउनु पर्छ पोलिसी बनाउनु पर्छ के गर्नु पर्यो भन्दाखेरि तपाईको जुन गाडी तपाईको क्षमता भन्दा बढी बोकेको छ भने उलाई त्यो सामान झार्दिने सिमेन्टी बोकेर आएको छ भने कति टनको सिमेन्टीको उसको क्षमता कति छ त्यो क्षमता बढी छ नि त्यो सिमेन्टी तुरुन्त त्यही बाटोमै झार्दिने त्यो कारबाही गर्न राज्यले सिज गर्दिहाल्ने त्यो सामान कारबाही गर्नको साटो जति ओभरलोड भएको छ ओभरलोड भएको सामान चाहिँ त्यही समाधान गर्ने प्रशासन बसेर अर्को गाडी खोजेर अर्को गाडी हैन त्यो सामान चाहिँ तुरुन्त तपाईको चाहिँ निलम्बित गर्ने हो भने भोलिदेखि बोक्दै बोक्दैन नि भोलिदेखि कसले बोक्छ हेरौँ त ल भनेपछि ओभरलोड ल्याएको सामानहरू त्यही अनलोड गराएर निलम्बित गरिदिन्छ त्यो सरकारको उमा चाहिँ जाने गुडीमा जाने त्यो गरिदियो भने अहिलेको यो जति पनि एक्सिडेन्टको घटनाहरू छ यो कमी हुन्छ भन्ने तपाईँको बुझाइ हो एकदम एकदम सही तपाईँको अब अर्को कुरा के छ भन्दाखेरि तपाईँको पहाड एरियामा तपाईँको के छ भन्दाखेरि तपाईँको जुन बेला तपाईँको दसैँ र तिहारमा धेरै चाप हुन्छ होइन त्यस्तो बेलामा चाहिँ सरकारले त सरकारी गाडीहरू छ नि त होइन आर्मी पुलिसका गाडीहरू छन् त्यस्ता गाडीहरूले तपाईँको जुन ठाउँमा जस्तै अब तपाईँको के छ भन्दा हाम्रो विकट गाउँहरूमा तपाईँको दिनको तिनवटा चारवटा गाडीहरू मात्रै चल्छ जुन गाडीमा चाहिँ तपाईँको अफ सिजनको बेलामा त्यसमा चाहिँ बस्ने चाहिँ मान्छे पनि पुग्दैन उसलाई के भन्छ त्यो के भन्छ तपाईँको पेसेन्जरै पुग्दैन होइन त्यो बेला त उसले त्यसरी नै चलाइरहेको हुन्छ तिनवटा चारवटा अब दसैँको बेलामा धान्नु सक्ने हुँदैन होइन त्यो बेलामा के गर्ने त अब त्यो बेलामा तिनवटा गाडी छ होइन तिनवटा गाडीमा तपाईँको जाने मान्छे छ 500 500 छ भने एउटा गाडीले तपाईँको 150-150 मान्छे बोकेको हुन्छ अब त्यसलाई ट्राफिकले त्यो मान्छेलाई झारिदियो त त्यो मान्छेलाई कहाँ लाने त अब त्यो मान्छे त गाउँ जानु पर्दैछ घर पुग्नु पर्दैछ दसैँ मान्नु पुग्नु पर्दैछ त्यस्तो खण्डमा चाहिँ राज्यले दसैँको लागि भनेर विशेष गाडीहरू राज्यले खटाउनु पर्छ प्रशासनले खटाउनु पर्छ तपाईँको के गर्नुपर्छ भन्दा जुन गाउँमा चाहिँ तपाईँको चाहिँ 500 मान्छे चाहिँ त्यो गाउँमा जान्छ भने तिनवटा गाडी मात्रै त्यहाँ जाँदैछ भने बाँकी मान्छेलाई पुगाउने जिम्मा चाहिँ राज्यले लिनुपर्छ मतलब राज्यले पैसा लिऊ न त्यही गाडीले जति भाडा ल्याएको छ त्यही भाडा लिऊ होइन र सिट क्षमताभन्दा बढी मान्छे चढाउनु नदेऊ त्यो 1500 चिट काटेर पठाउने होइन कि 1500 चिट काटेर पठाइसकेपछि के हुन्छ भन्दा त्यो काहीँ न काहीँ त तपाईँको दुर्घटना हुन सक्छ नि त भनेपछि जुन मालवाहक गाडीको सन्दर्भमा चाहिँ सामान जति ओभरलोड ल्याएको छ त्यहीँ झारिदिने त्यसलाई सिज गरिदिने अर्कोचोटिबाट त्यसले त्यसरी बोक्दै बोक्दैन यो समस्या समाधान यहाँबाट हुन्छ र जुन पेसेन्जरहरू बोकेर जाने गाडी छ त्यसको विषयमा चाहिँ जति बढी पेसेन्जर बोकेको छ त्यो पेसेन्जरलाई झारिदिने र फेरि त्यो पेसेन्जरबाट लिएको भाडा राज्यले प्रशासनले त्यहीँ त्यो गाडीवालासँग लिएर व्यवसायीसँग लिएर फेरि अर्को गाडी व्यवस्थापन गरेर पठाइदियो भने दुर्घटना हुनबाट बच्छ त्यो हो अब तपाईँको के छ भन्दाखेरि फेरि यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ अब जुन अब एउटा कुरा के पनि छ भन्दाखेरि तपाईँको जस्तै तपाईँको हामीलाई हुने भनेको यो 12 महिनामा 1 महिना मात्रै हो क्या यो समस्या जुन ओभरलोडको समस्या छ पेसेन्जरको हकमा म कुरा गर्दैछु तपाईँको मालबाहकको मात्र तपाईँको 12 महिना छ होइन 12 महिना तपाईँको ओभरलोड गाडी आइरहेछ चिट काटिरहेछ पठाइरहेछ होइन त्यस्तो भइरहेको देखिन्छ यहाँ होइन तपाईँको चाहिँ जुन यो दसैँ र तिहारमा चाहिँ विशेष गरी चाहिँ मान्छेको चाप बढ्छ कि त्यो बेलामा चाहिँ राज्यले एउटा नीति अप्नाउनै पर्छ यो हुडमा जुन मान्छेहरू तपाईँको चाहिँ के छ भन्दा अब कतिजनाले चाहिँ व्यवसाय नै कस्तो खालको छ भन्दाखेरि तपाईँको ट्राफिकको पदीको आँखा छल्ने अलिकति मान्छेलाई झार्ने अलिक पदकसी चढाउने जुन नियम छ नि है यस्तो नियममा चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दाखेरि त्यो चाहिँ सधैँ 12 महिना यो नियमलाई कार्यान्वयन गर्दै जाने हो भने बिस्तारै तपाईँको चाहिँ व्यवसायी पनि नेपाली जनता पनि ड्राइभर खलासी सबै सचेत हुँदै जान्छ कि हजुर
तर यहाँ के भयो भन्दाखेरि तपाईँको अलिक पल पुगिसकेपछि फेरि त्यो पेसेन्जर चढाइहाल्यो भने कसैले देख्दैन, हामी जाँदाखेरि भइहाल्छ नि भन्ने चाहिँ तपाईँको मनसाय भनिसकेको छ नि त, गलत मनसाय छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँको बिग्रेको यहाँ हो कि तपाईँको, किन भन्दा तपाईँको विदेशमा हेर्नुहुन्छ भने तपाईँको सिटभन्दा बढी मान्छे चढ्दैन, किन चढ्दैन भन्दाखेरि उनीहरू जब सिट पु प्याक भइसकेपछि उनीहरू आफै तल झर्छ नि त मान्छेहरू, त्यो जनचेतना भइसकेको छ नि त। तर हामीमा त्यो जनचेतना छैन, हामीमा के छ भन्दाखेरि अलिक पल पुगेपछि चाहिँ दगुर्दै गर्दा चढिहालौँ घर पुगिहालौँ भन्ने छ नि त। त्यो तपाईँको के छ भन्दा त्यो जनचेतना पनि दिनु पऱ्यो। भनेपछि व्यवसायी र सरकार मात्रै होइन, जुन गन्तव्यमा पुग्ने जुन जनमानस छ उहाँहरूको पनि चेतनामा म यो उभिएर गएँ भने, थोरै पैसामा चाहिँ हुटमा बसेर गएँ भने गाडी चाहिँ ओभरलोड हुन्छ, ओभरलोड भइसकेपछि एक्सिडेन्ट पर्छ, एक्सिडेन्ट पर्दाखेरिमा म आफै मृत्यु हुन नि सक्छ या घाइते हुन नि सक्छु भन्ने कुरो चाहिँ आम जनतामा पनि जनचेतना जुन चेत खुल्नु पर्यो भन्ने तपाईँको बुझाइ हो। चेत पनि खुल्नु पर्यो। दोस्रो कुरा के भन्दा त्यो मान्छेमा चाहिँ के कन्फिडेन्स हुनु पर्यो भन्दा यो गाडी छुट्यो नि मलाई अर्को विकल्प छ है, ए घर पुग्ने विकल्प अर्को छ है, राज्यले मलाई चाहिँ अर्को उपलब्ध गराउन सक्छ है भने चाहिँ तपाईँको चाहिँ उसलाई पनि आत्मबल हुनु पर्यो कि, कन्फिडेन्स हुनु पर्यो। अब यहाँ के छ भन्दा यो गाडी छुट्यो नि म भोलि घर पुग्न सक्दिनँ, जसरी भयो नि यो गाडीमा म चढ्नै पर्छ भन्ने किसिमको जब उसको मानसिकता भइसकेपछि ऊ जसरी चढाएर जान्छ क्या त्यहाँ, होइन हजुर। तर तपाईँको ब्यागमा चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ गाडी हो त्यसरी चाहिँ तपाईँको जुन दसैँको बेलामा विशेष गरी होइन तपाईँको चाहिँ गाडी हो थपेर वा तपाईँको के गरेर हुन्छ होइन तपाईँको चाहिँ त्यो व्यवस्थापन गर्ने भने मान्छेमा एउटा के हुन्छ, यो गाडी गयो भने जाओस्, यो गाडीमा किन उभिएर जाने, किन हुटमा चढेर जाने, अर्को गाडी विकल्पमा अर्को गाडी राज्यले मिलाएको छँदैछ होइन अर्को गाडीमा जान्छु भन्ने किसिमको मनसाय भएपछि त मान्छे अटोमेटिक चढ्दैन क्या गाडीमा, चढ्दैन मान्छे कसैलाई पनि तपाईँको दुःख गर्दा त्यो घरमा बालबच्चा च्यापेर त्यो हुटमा चढेर त्यो भिडभाडमा कोचेर उनीहरू रडले गएको होइन बाध्यताले गएको हो। धन्यवाद। अब यो तपाईँसँग अर्को प्रश्न म गर्न चाहेको यो यातायात सेक्टरको विषयमा, अहिले जुन नेपालमा डिजेल पेट्रोलको चरम महँगीको कारणले गर्दाखेरिमा यातायातहरूको चाहिँ तपाईँको दिनभरि गुडाउँदा पनि ब्याज तिर्नै नसक्ने, किस्ता तिर्नै नसक्ने, ड्राइभरलाई सेलरी दिनै नसक्ने अवस्था छ भन्ने विभिन्न व्यवसायीहरूबाट आएको छ। तपाईँको व्यवसायमा चाहिँ के हो यो साँच्चीकै यो डिजेल पेट्रोलको भाउ बढेरै यो समस्या हो कि होइन, अब यसको अरू कारण हो के हो, के कारणले चाहिँ अहिले जुन यातायात क्षेत्रमा किस्तै तिर्न नसक्ने जुन ब्याङ्कले चाहिँ भटाभट गाडी तानेको अवस्था छ, त्यो जनताको आफ्नो नियतै हो कि किस्ता तिर्ने नतिर्ने नियतै हो कि ब्याङ्कलाई फसाउने नै हो कि, अथवा यो डिजेल पेट्रोल महँगी भएको कारणले गर्दाखेरिमा ब्याज महँगी भएको कारणले गर्दाखेरिमा यो समस्या आएको हो। तपाईँलाई मैले अघि पनि यसको एउटा प्रश्न तपाईँले गर्नुभएको त्यसको उत्तर तपाईँले अघि पनि दिइसकेको छु होइन, हामी स्टार्टिङ फेसदेखि नै तपाईँको चाहिँ महँगीमा परेछौँ के स्टार्टिङ फेस, हजुर भन्सारदेखि नै हामीले गाडी महँगो किनेर ल्याएको छौँ पहिलो कुरा होइन, पहिलो कुरा 280% भन्सार तिरेर गाडी ल्याएपछि तपाईँको 10 लाखको गाडीलाई 38 लाख तिर्छौँ यहाँ आइपुग्दा, त्यसमा पनि तपाईँको चाहिँ तपाईँको 70% 72% भन्सार तिरेको डिजल चलाउँछौँ होइन, चलाइसके पछाडि हामी तपाईँको फाइदामा कसरी जान्छौँ, हजुर यो कुरालाई पहिलो सुरु कुरा नै पहिलो पहिलो फेसमा नै हामी गलत छौँ, किन गलत छौँ, हामीले गाडी नै महँगोमा ल्याएको छौँ होइन। यो त के छ भन्दा तपाईँको नेपालीहरूले त तपाईँको नेपाली जनताले वा यातायातको सेक्टरका जति पनि तपाईँको चाहिँ यातायात व्यवसायहरू छन् यो त बाध्यताले चलाएको हो, कसैले मेरो विचारमा कसैले पनि गाडीबाट मैले यति कमाएर यति गरेँ भनेर सायद कसैले पनि भन्नु सक्दैन, त्यो डुब्ने मान्छे मात्रै देखिन्छ यहाँ कि त स्टार्टिङ फेसै हामीले चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको नभएको एउटा गाडी किन्दाखेरि एउटा तपाईँको टिपरै किन्नु पऱ्यो भने तपाईँको चाहिँ 35-40 लाख रुपियाँ पर्न आउँछ होइन, अब तपाईँको भिआइपी बसहरू जुन छ त्यस्तो त्यो त अब तपाईँको 45-60 लाखसम्म पर्ने पनि छ होइन, त्यस्तो त्यस्तो गाडीहरू ल्याएर यहाँ 13% 14% तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याज तिरेर तपाईँको ड्राइभर खलासीलाई पालेर तपाईँको चाहिँ के भन्छ रुट पर्मिटलाई पैसा तिर्नु पऱ्यो तपाईँको बिमा गर्नु पऱ्यो होइन, विभिन्न किसिमको समस्या छ नि त नेपालमा त, यो तिर्दा हत्तु हुन्छ त्यतिखेरसम्म गाडी पनि कबाडी भइसक्छ, हेर्नु है
दुई वर्ष तीन वर्षमा गाडीको अडी भइसक्छ त्यसपछि गाडीले तपाईको चाहिँ समस्या दिन थाल्छ कहिले यो बिग्रिन्छ कहिले त्यो बिग्रिन्छ हैन त्यसरी बिग्रिदै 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 गइसकेपछि उले तपाईको त्यसपछि बाध्यता भएर के गर्छ भन्दा बैंकको पैसा पनि तिर्न सक्दैन हैन गाडी पनि कन्डम हुन्छ अनि त्यसपछि अन्तिम विकल्प फेरि वैदेशिक रोजगार तपाई देख्नुहुन्छ फेरि विदेशमै भाडा माग्छ विदेशमै भाडा माग्न जाने अब के त त्यो विदेशमै भाडा माग्दै ल्याएको हुन्छ पैसा त्यही पैसा तपाईको आफ्नै देशमा बसौ आफ्नै परिवारसँग बसेर मिठो तरिकाले चाहिँ दुई साग खाएर चाहिँ यही देशमा केही गरौँ भन्ने उद्देश्य लिएर आउँछ बिचरा 10-15 लाख रुपियाँ लिएर त्यो पैसा त 10-15 लाख रुपियाँ त यताउति गरेर तपाईँको गाडीको अघि मैले भने जस्तै तपाईँको चाहिँ 280% भन्सातिरको गाडी किनेर ल्याउँछ अनि त्यसपछि आफूले कमाएको पैसा केही पैसा ब्याङ्कलाई दियो अनि त्यही करको पैसाको चाहिँ तपाईँको चाहिँ ब्याज तिरेर बस्छ होइन कर तिरेको पैसा हो नि त त्यो त हामीले हाम्रो त हो त होइन 10 लाखको गाडीको 28 लाख हामीले कर दिन्छौँ त्यो 28 लाख त ब्याङ्कले तपाईँको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ फाइनेन्स गरिदिने हो ब्याङ्क तथा वित्तीय संस्थाले अनि त्यही कर तिरेको पैसाको ब्याज तिर्दा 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 हत्तु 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 भएर अन्तिम विकल्प भनेको विदेश पलायन हुने अब यो अहिले हाम्रो सिस्टमै त्यसै त्यस्तै चलेछ जो पनि तपाईँ हेर्नुहोस् तपाईँको कोही गाडीको व्यवसाय तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो भन्दा कोरिया बसेको दुबई बसेको कतार बसेको 20-25 लाख रुपियाँ कमाएर ल्याएको थिएँ एउटा गाडी किनेर आफै ड्राइभिङ गरेर यसो चलाउँ भनेर भनेको नसकिने रहेछ यो देशमा अब यो गाडी साडी बेच्ने हो भने अनि फेरि विदेशै पलायन हुनु पऱ्यो भन्ने मान्छेहरू तपाईँको गाडी छन् ए लाखौँको लाख मान्छेहरू तपाईँको भेट्नुहुन्छ भनेपछि यति यो यातायात क्षेत्रमा नेपालको एकमात्र नेपालीहरूले लगानी गरेको क्षेत्र भनेको यातायात क्षेत्र हो नेपालको 60% जुन बजेट बन्छ त्यो यातायात क्षेत्रबाटै उठेको पैसाले बजेट बन्ने गर्छ देशको र यही क्षेत्रलाई जुन सरकारले अपहेलना गरे जस्तो गरेर जुन सताइरहेको छ तपाईँले राज्यलाई के सन्देश दिनुहुन्छ तपाईँ व्यवसायीको एउटा व्यवसायीको नाताले राज्यले यसो गर्यो भने चाहिँ नेपालको यो यातायात ठुलो क्षेत्र छ 70-60% ओगटेको क्षेत्र छ यो क्षेत्रलाई चाहिँ एउटा मलमपट्टि लगाउने माध्यम हुन्छ भन्ने तपाईँको सल्लाह सुझाव राज्यलाई सरकारलाई अहिले जुन यातायात विभागलाई कसरी दिनुहुन्छ तपाईँ होइन तपाईँको पहिलो कुरा के छ भन्दा के क्षेत्रमा हामी छौँ हजुर जस्तै यातायात क्षेत्रमा हामी तपाईँको साधारण रूपले भन्नुपर्दा एउटा यातायात मन्त्री यातायात मन्त्रीको काम के हो यातायातलाई कसरी सरल र सुलभ तरिकाले यातायात सञ्चालन गराउने यातायातको नीति बनाउने होइन त्यो विषय हो नि त तर देशको स्थिति हेर्दा के छ भन्दा मेरो यो यातायात मन्त्रीको कुर्सी कति दिनसम्म बचाउने कति दिनसम्म मैले चाकडी गरेर यो कुर्सी टेकाइराख्ने भन्नेमै उहाँको दिमाग चाहिँ घुमिरहन्छ होइन त्यो भइसकेपछि तपाईँको कसले तपाईँको उच्च पदमा बसेको मान्छेहरू सबै त्यस्तो किसिमको चाहिँ कुर्सी मात्रै बचाउनुको लागि तपाईँको बस्छन् भनेपछि यो तल्लो स्तरको मान्छेलाई कसले हेर्ने हेर्ने चाह्यो नि तपाईँको व्यक्ति चाह्यो नि हेर्ने व्यक्ति तपाईँको नाम चाहिँ यातायात मन्त्री अनि काम चाहिँ तपाईँको चाहिँ यातायात सम्बन्धी केही पनि जानकारी पनि छैन ज्ञान पनि केही पनि छैन सिर्फ उहाँको दिमागमा चाहिँ मेरो कुर्सी कसरी टिकाउने भन्ने मात्रै केन्द्रित भइसकेपछि यो लथालिङ्ग के एउटा गार्जेनले आफ्नो घरको चाहिँ तपाईँको चाहिँ मेरो छोराछोरीले के गर्दैछ कसो गर्दैछ मेरो छोराछोरीको व्यवस्थापन कसरी गर्ने भनेर तपाईँको उसले चाहिँ जिज्ञासा लियो भने पो उसको छोराछोरीको सबै कुराहरू थाहा हुन्छ र त्यो घर राम्रो हुन्छ जब मेरो घरमा जलेसुकै जेसुकै गर्छ म चाहिँ आफू चाहिँ तपाईँको कसरी बाँध्ने भनेर मात्रै आफू मात्रै हेऱ्यो भने त्यो घरको छोराछोरी लथालिङ्ग हुँदैन हो हाम्रो देशमा अहिले भएको नै यो यो सेक्टरको व्यक्तिले तपाईँको चासो दिनु पऱ्यो कि मेन जुनै सेक्टरमा पनि अर्थमा हेर्नुहुन्छ भने यातायातमा हेर्नु भने पूर्वाधारमा हेर्नुहुन्छ भने जुनै जुन सेक्टर आफूले जिम्मा लिएको छ त्यो सेक्टरलाई मेरो दिमागै त्यसमा केन्द्रित गर्नु पऱ्यो यातायातलाई कसरी चाहिँ प्रोत्साहन गर्ने यातायात व्यवसाय कसरी मार्गमा परेको यातायात व्यवसायलाई कसरी उकास्ने यस्तो विषयमा मात्रै छलफल हुनु पऱ्यो क्या तपाईँको अरू विषयलाई चाहिँ तपाईँको चाहिँ खाती राखेर भए पनि यो विषयलाई छलफल गरेर एउटा व्यवसायले किन चाहिँ ब्याङ्कलाई चाहिँ पैसा तिर्नु सकिरहेको छैन के कारणले तिर्नु सकिरहेको छैन भन्ने कुरामा चाहिँ छलफल हुनु पऱ्यो नि त ब्याङ्कले न बढी पैसा लिइरहेछ कि न मैले राज्यले पो कर बढी लिइरहेछ कि न डिजलको रेट पो बढेर चाहिँ तपाईँको राज्यले चाहिँ डिजल चाहिँ तपाईँको धेरै कर लिएकोले गर्दा डिजलको दाम बढेकोले गर्ने कि न एउटा गाडीलाई चाहिँ जस्तै यहाँबाट तपाईँको चाहिँ मानिलि काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ हेटौँडासम्म एउटा गाडी जाँदैछ भने त्यो गाडीले एउटा सार्वजनिक गाडीले चाहिँ तपाईँको कति लिटर फ्युल खान्छ तेल कति खान्छ त जस्तै 50 लिटर खान्छ मानिलि त्यो 50 लिटरको उसलाई कोटा सिस्टम बनाउने कि 50 लिटरसम्म उसले चलाउँदाखेरि तपाईँको
यो रेट त्योभन्दा बढी हाल्यो भने यो रेट त्यसरी तपाईँको त्यसरी त गर्न सकिन्छ नि त सार्वजनिक हकको कुरामा जुन तपाईँको होइन अब तपाईँको एउटा सार्वजनिक गाडीले तपाईँको काठमाडौँबाट हेटवटा जाँदैछ त्यो गाडीले 50 लिटर डिजल खान्छ भने त्यो 50 लिटरको चाहिँ उसलाई चाहिँ तपाईँको अहिले 173 रुपियाँको डिजललाई चाहिँ राज्यले सहुलियत दिएर 150 झाड्ने कि होइन 23 रुपियाँ उसलाई चाहिँ छुट्टिन्न कि उसले फेरि 50 तपाईँको 100 लिटर हाल्छ भने फेरि त्यसको चाहिँ 173 लिनु पायो भनेपछि तपाईँले जुन राज्यको निकाय छ जुन यातायात मन्त्रालय छ यातायात विभाग छ यातायात विभाग को कर्मचारी र मन्त्रीको ध्यान अहिलेको व्यवसायीलाई जुन परेको पीर मर्का छ त्यसमा केन्द्रित हुनु पर्यो केन्द्रित हुनुको साटो उनीहरू आफ्नो कुर्सी जोगाउनको लागि म यातायात मन्त्री कति दिन टिकाउने हो त्यो टिकाउनको लागि मात्रै उसको ध्यान छ यता व्यवसायीहरूको समस्या पीर मर्काको विषयमा उनीहरूको ध्यान छैन त्यो ध्यान नभएको कारणले गर्दाखेरिमा आज यातायात व्यवसायीहरू त्यत्तिकै अल्पत्र पर्दा पनि सबै क्षेत्रबाट आज कुनै पनि गुनासोहरू नसुनिँदाखेरिमा आज यातायात क्षेत्रको यो समस्या आएको हो भन्ने तपाईँको बुझाइ हो अब तपाईँलाई म एउटा सरल भाषामा एउटा उदाहरणको रूपमा भन्न चाहन्छु होइन काठमाडौँ उपत्यकाभित्र दिउँसो टिप्पर गाडी चलाउनुमा निषेध छ हजुर है अब तपाईँको टिप्पर गाडी तपाईँको चाहिँ बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म काठमाडौँ उपत्यकाभित्र छिराउनु पाइँदैन उपत्यकाभित्र पाइँदैन होइन अब तपाईँको एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब यो कुरा राज्यले यो नियम त लागू गर्यो होइन त राज्यले बेलुकाको सुविधा या टिप्पर व्यवसायीको चाहिँ टिप्पर चाहिँ तपाईँको राति आयो काठमाडौँ उपत्यका राति आयो उसको टायर पङ्चर भयो होइन उसको गाडी बिग्रियो त्यो बनाउने कहाँ उसले त्यो बनाउनुको लागि भोलि बिहान त कुर्नु पऱ्यो पऱ्यो 8-9 बजीकन त पसल खुल्दैन यहाँ अनि 8 बजे उसले बनाएर जाँदाखेरि चाहिँ उसलाई चाहिँ यहाँ जरिमाना गरिदिन्छ पूर्वाधार त हुनु पऱ्यो नि नियम बनाउने मान्छेलाई पूर्वाधार हुनु पऱ्यो कि यातायात व्यवस्थापन कार्यालय खोल्नु पऱ्यो राति टिप्परको लागि टिप्पर के तपाईँको कर तिर्नु आउनु पऱ्यो धुवा प्रदूषण ग्यारेज खोल्नु पऱ्यो प्रदूषण तपाईँको प्रदूषणहरू चाहिँ तपाईँको चेकिङमा आउनु पऱ्यो अनि राति तपाईँको चाहिँ कर्मचारी राख्नु पर्दैन टिप्परको लागि खै कर्मचारी राखेको नियम मात्रै बनाइदिएर भयो भट्टाभट टिप्पर चलाउनु पाउँदैन है तिमीले राति भनेर दिउँसो भनेर चाहिँ नियम चाहिँ बनाइदियो अनि तपाईँको रातिको लागि चाहिँ राति चलाउँदाखेरि त राति गर्ने कामहरूको सुविधा दिनु पर्दैन राज्यले दिउँसो जसरी दिएको छ त्यसरी राति पनि दिनु पऱ्यो नि राति दिनु पऱ्यो नि त अनि त्यसपछि भोलिपल्ट यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ राति नै आएर टिप्पर चाहिँ तपाईँको चाहिँ त्यो यातायात विभागमा लगाएर चाहिँ त्यहाँ राखिराख्यो अनि भोलिपल्ट बल्ल दिउँसो हुन्छ अनि उसको काम गराउने अनि फेरि रात परेपछि मात्रै त्यो टिप्पर चाहिँ अनि आफ्नो गन्तव्यमा जानुपर्ने चाहिँ 3 दिन त लस भयो नि त त्यो 3 दिन लसको चाहिँ तपाईँको चाहिँ घाटा चाहिँ कसले बेर्छ त्यो व्यवसायले बेर्नु पर्दैन राज्यले यो कुरा बुझ्नु पर्ने राज्य कर लिनको लागि मात्रै तयार भएर बसेको अवस्था छ जसरी हुन्छ कर चाहिँ लिने कर त तपाईँको तर व्यवसायीलाई सुविधा दिनुको साटो अझै पिरमाथि पिर थप्ने त्यो कारणले गर्दाखेरिमा आज यातायात क्षेत्र अस्तव्यस्त छ एकदम यातायात क्षेत्र तपाईँको अहिले कस्तो छ भन्दाखेरि तपाईँको एउटा पनि तपाईँको यातायात व्यवसायलाई अघि पनि मैले तपाईँलाई अहिलेको प्रश्न हो नि तपाईँलाई मैले यो उत्तर दिएको थिएँ तपाईँको यातायात व्यवसाय अहिले कुनै पनि यातायात व्यवसायलाई तपाईँले सोध्नुहुन्छ भने अहिले कसैले पनि तपाईँको चाहिँ म सन्तुष्टि छु भने कसैले पनि भन्दैन एकजना नै उठ्दैन ट्याक्सीको हकमा हेर्नुहुन्छ भने ट्याक्सीको त्यस्तै बिजोग छ हेर्नु होइन अब तपाईँको अहिले ट्याक्सी चाहिँ तपाईँको अहिले साँच्चै भन्नु भने त्यो ट्याक्सी व्यवसायीहरू त्यो पठाऊ भनेर अहिले निकालेको छ एउटा होइन अब पठाऊ मात्रै तपाईँको भट्टा भट पठाउको चाहिँ अब यो कसले सञ्चालन गरेको मलाई थाहा छैन यो विषयमा होइन अब तपाईँको चाहिँ यो पठाउबाट चाहिँ तपाईँको भट्टा भट ट्याक्सीहरूवालाहरूको चाहिँ तपाईँको त्यो मोटरसाइकलको रातो नम्बर प्लेटले मान्छे बोकेर हिँडिरहेछ होइन त्यो विषयमा तपाईँको राज्यले चाहिँ एकचोटि बस गर्नुपर्ने होइन के कारणले चाहिँ त्यो रातो मोटरसाइकल भनेको रातो नम्बर प्लेट भनेको त तपाईँको त प्राइभेट सेक्टरको लागि दिएको हो राज्यले तर पठाऊ भनेर चाहिँ पेसेन्जर बोकेर हिँडिरहेछ भने राज्यले चाहिँ यो विषयमा तपाईँको हेर्नु पर्दैन ट्याक्सी व्यवसायहरू हेर्नुहोस् त अहिले धरापमा परेको भनेपछि राज्यमा बिचौलियाहरूले यो राज्य चलाइरहेको छ एकदम एकदम बिचौलियाहरूले चलाएको कारणले गर्दाखेरिमा आज यातायात सेक्टर लगायत विभिन्न व्यवसायिक सेक्टरहरू ध्वस्त छ भन्ने तपाईँको बुझाइ हो आज कार्यक्रममा हामी तपाईँसँग धेरै ठुलो टाइम त लिन सकेनौँ यो टाइम लिन नसक्दै गर्दाखेरिमा पनि तपाईँलाई अन्तिममा आज जुन विभिन्न व्यवसायहरूमा विशेष गरेर यातायात व्यवसायमा जुन समस्या छ यो समस्या समाधान गर्नको लागि अब तपाईँले सबै यो मिडिया मार्फत सबै व्यवसायीहरूलाई
हामी कसरी जादा हरीमा हाम्रो व्यवसाय सुरक्षित गर्न सक्छौ भन्ने विषयमा तपाईले आफ्नो अन्तिममा केही छ भनी राख्न सक्नुहुन्छ अब तपाईलाई मैले सम्पूर्ण कुरा त अघि नै जानकारी दिइसकेको छु हैन अब हामीलाई पहिलो कुरा चाहिँ तपाईको अघि मैले भनेको जस्तै तपाईको चाहिँ अब हामीलाई तपाईको जुन गाडीहरु भित्रिन्छ त्यसमा पहिला रातो नम्बर प्लेट भएको गाडीलाई कर कति लिने कालो नम्बर प्लेट भएको गाडीलाई कति लिने सार्वजनिक गाडी देशमा भित्राउँदै छ भने उलाई कति कर लिने रातो नम्बर प्लेट भएको गाडी भित्र छ भने उलाई कति कर लिने त्यो एउटा छुटाउनु पर्यो र दोस्रो कुरा यो जुन डिजलको कुरा आउँछ डिजल पेट्रोलमा चाहिँ तपाईको चाहिँ कोटा प्रणाली गरे भने सायद तपाईको चाहिँ अझै पनि यातायात व्यवसायहरु तपाईको अब गन्तव्यमा पुग्नुलाई कति डिजल लाग्छ त्यो राज्यले चाहिँ तपाईको चाहिँ यति डिजलले चाहिँ यसलाई यो गन्तव्य पुग्छ भने त्यसलाई चाहिँ कोटा सिस्टममा छुट गर्दिनु पर्यो भने छुट गर्दियो भने तपाईको व्यवसाय उस्किनु धेरै बेर लाग्दैन एक वर्षमा हेर्नुस् यो नियम लागू हुने भने एक वर्षमा यातायात सेक्टर फेरि तपाईको अगाडि बढ्छ तर यो तपाईको अब यो जुन नीति नै नभएकोले गर्दा खाली र तपाईको चाहिँ एउटा कार्यबल नै नभएकोले गर्दा खाली हाम्रो यातायात व्यवसाय चाहिँ एकदम पीडामा छ हैन अब यो यस्तै हुँदै जाने हो भने अब तपाईको यो देशमा सायद यातायात व्यवसाय कसैले पनि गर्न सक्ने स्थिति छैन धन्यवाद तपाईलाई जुन हाम्रो यातायात कार्यक्रममा आएर जुन यातायात व्यवसायको विषयमा तपाईले महत्त्वपूर्ण कुराहरु राख्नुभयो तपाईलाई विशेष धन्यवाद दिदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौं हस्त नमस्कार धन्यवाद